ॐ श्री गणेशाय श्रद्धालु भक्तजनहरू यहाँलाई मेरो हृदयकमलबाट नमन छ र हाम्रो अष्टदर्शन युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको विषय श्रृङ्खला पनि निकै महत्त्वपूर्ण छ, निकै राम्रो रहेको छ र निकै हामीले अत्यन्तै मानिसहरूलाई जो ऋणबाट मुक्ति प्राप्त गर्न नसक्नुहुने श्रद्धालु भक्तजनहरू उहाँहरूका लागि रहेको छ। ऋणबाट अत्यधिक पीडित हुनेहरूका लागि, पैसा तिर्न नसक्नेहरूका लागि, ऋणमा डुब्नुभएकाहरूका लागि, कमाएर बचत गर्न नसक्ने दर्शक मानवहरूका लागि आजको विषय श्रृङ्खलामा पाँचवटा यस्ता सरल विषयहरू, सरल विधिहरू मैले आज तपाईँको बिचमा लिएर उपस्थित भएको छु। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, ठुलो धनराशिका लागि आज मैले तपाईँलाई अत्यन्तै यस्ता सरल केही विषयहरू, ऋणबाट छुटकारा प्राप्ति हेतु आज मैले लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई तपाईँले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख अनि शान्ति र समृद्धिको म कामना गर्छु। 33 कोटि देवताहरू, कुलपित्री, थानीमानी, इष्टदेव र अष्टनागहरूले सदा सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्, जीवनमा उन्नति होस्, प्रगति होस्, सुखको वृद्धि होस् भनेर भगवान्सँग म प्रार्थना गर्दै आजको विषय श्रृङ्खलालाई यहाँहरूका माझमा मेरा दुई चार शब्दहरू यहाँ टक्राउन उपस्थित भइसकेको छु र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। श्रद्धालु भक्तजनहरू, ज्योतिष शास्त्रमा हामीले विभिन्न बोट बिरुवाहरू देख्छौँ, तर तपाईँलाई यो कुराहरू सुन्दा एउटा अनौठो र एउटा हावापन पनि लाग्न सक्छ। यदि तपाईँमा कुनै पनि विश्वास र श्रद्धाभाव छैन भने जतिसुकै पूजापाठ, हवन, शुभ कार्य, विभिन्न तपाईँ डक्टरकोमा गए पनि यदि डक्टरले औषधि दिन्छ भने मलाई ठिक हुँदैन भन्नुभयो भने त्यो औषधि खाएर पनि काम गर्दैन। सबैभन्दा पहिला आफूले आफूलाई विश्वास गर्नु, आफूले आफूलाई माया गर्नु र आफूमा श्रद्धाभाव र भक्तिभाव हुन अति आवश्यकता छ। साँच्ची नै यदि तपाईँले ऋणबाट मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने ज्योतिषीय शास्त्रमा हामीले विभिन्न आयुर्वेदिक बिरुवाहरू, रुखहरू निकै उल्लेख गरिएका छन् र हामीलाई कति कुराहरूको पहिचानै छैन। हामीले हाम्रो भाग्य, हाम्रो भाग्य विधाता यस्तै हो, हाम्रो लेखेको कर्म यस्तै हो भनेर आफ्नो भाग्यलाई कोस्ने गर्दछौँ। र आज मैले तपाईँलाई केही अर्जुनको रुखद्वारा, अर्जुनको बोक्राद्वारा साँच्ची नै तपाईँको ऋण मुक्ति प्राप्ति हेतुका लागि मैले आज यो विषयलाई लिएको छु। यदि साँच्चै ऋणमा डुब्नु भएको छ भने जसको आयुर्वेदिकमा मात्र प्रयोग नभई केही यस्ता रुखहरू छन्, ती बिरुवासँग सम्बन्धित तन्त्र, मन्त्र, विधि विधान आदि र सुख समृद्धि उन्नतिका आर्थिक लाभका लागि पनि यस्ता केही बोट बिरुवाहरूले जीवनमा प्रगति गराउने गर्दछन् र यी मध्ये एक हो अर्जुनको रुख। यो पुराण त हिन्दू धार्मिक ग्रन्थमा पनि अर्जुनको रुखको बारेमा धेरै प्रकारको जानकारीहरू, धेरै प्रकारका उल्लेखहरू गरिएका छन् र आज मैले ज्योतिष शास्त्रमा अर्जुनको रुखको बोक्रासँग सम्बन्धित केही उपायहरू ऋणबाट सदा सदाका लागि, एक महिना लाग्ला, दुई महिना लाग्ला या तिन महिना लाग्ला, छ महिना लाग्ला, अवश्य पनि त्यस ऋणबाट मुक्ति मिल्नेछ, धनधान्यको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। र श्रद्धालु भक्तजनहरू, ज्योतिष शास्त्रमा जे लेखिएको छ त्यही यहाँहरूका बिचमा म आज प्रत्यक्ष रूपमा राखेको छु र यसलाई अनर्थ नलिनुहोला र श्रद्धालु दर्शकबिनहरू, भक्ति र भावसँग एकपटक मात्र भएर पनि तपाईँले यदि ऋणमा पीडित हुनुहुन्छ भने यो गरेर हेर्नुहोला। अर्जुनको रुखको बोक्रासँग सम्बन्धित केही यस्ता विषय वस्तुहरू यहाँहरूलाई धनसँग सम्बन्धित सुख अनि शान्ति समृद्धिको वृद्धिका लागि केही ज्योतिष शास्त्र अनुसारको यो विधि विधान आदि मैले यहाँहरूका बिचमा राख्न गएको छु। र श्रद्धालु दर्शकबिनहरू, यस्ता पाँच उपायहरू रहेका छन् जसले मानिस साक्षात यस ऋणबाट नै मुक्ति हुन्छ भनेर बताइएको छ।
यदि कुनै पनि व्यक्ति ऋणले अत्याधिक बोझिलो हुनुभएको छ, दबिनु भएको छ, ऋणले अत्यन्तै पीडा दिइरहेको छ, ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुभएको छैन र ऋणबाट छिटै मुक्ति होस्, ऋणबाट हामी पार हौँ भन्ने चाहनुहुन्छ भने अहिलेको जमाना यो कलियुगमा धेरै व्यक्तिहरूलाई ऋणको भार चढिरहेको छ। त्यस्तो अवस्थामा कहीँ न कहीँबाट थोरै धेरै भए पनि, विदेशबाट भए पनि, स्वदेशबाट भए पनि, आफन्तले भए पनि तपाईँलाई सहयोग गरिदिनेछन् र धनबाट यो ऋणबाट राहत मिल्नेछ भनेर यो ज्योतिषीय शास्त्रमा बताइएको छ। र यसै विषयलाई मैले तपाईँको बिचमा राख्न गइरहेको छु। यदि तपाईँ ऋणबाट मुक्त चाहनुहुन्छ भने अर्जुनको बोक्रा रातो कपडामा बेरेर तपाईँले यो दिन फेरि कुन दिन ल्याउने, कुन बार ल्याउने, कुन समयमा ल्याउने भन्ने कुराहरू हुन सक्छन् र रातो कपडामा बेरेर देवी लक्ष्मीलाई अर्पण गर्नुपर्दछ। त्यसपछि यो बोक्रालाई कपडा सँगसँगै बग्ने पानीमा तपाईँले बगाउनु पर्छ। यसो गर्नाले व्यक्ति छिटै छिटै ऋणबाट मुक्ति प्राप्त गर्दछ भनेर ज्योतिषीय शास्त्रमा बताइएको छ। है, अर्जुनको बोक्रा शुभ समयमा, शुभ तिथिमा, मङ्गलबार, शुक्रबार, बिहिबारको दिनमा, आइतबारको दिनमा ल्याउन सकिन्छ। पञ्चमी तिथि, पूर्णिमाको तिथि, यस्ता तिथिहरूमा ल्याउन सकिन्छ र यसरी हामीले यसलाई धोएर शुद्ध एउटा रातो कपडामा बेरेर महालक्ष्मीको पूजा गर्दा राखिदिने, यो दैनिक 7 दिनसम्म यसो गरे उस व्यक्तिको जीवनमा 7 दिन होस्, 6 महिना होस्, 3 महिनाभित्रमा लगभग फसेको पैसा, रोकिएको पैसा र ऋणबाट मान्छे मुक्ति प्राप्त गर्दछ भनेर बताइएको छ। यदि व्यापार व्यवसाय जागिरमा प्रगति भएको छैन र धेरै वर्षदेखि प्रमोसन पनि रोकिएको छ, जागिरमा पनि तपाईँको राम्रो भएको छैन, अनेक प्रकारका बाधाहरू आफूले खप्दै आउनुभएको छ भने अर्जुनको रुखको बोक्रा तपाईँले लिएर आफ्नो व्यापार या जागिरसँग सम्बन्धित कुनै वस्तुलाई पहेँलो धागोमा बेरेर आफ्नो पकेटमा राख्यो भने, ताबिजमा लगायो भने, यसै गरी तपाईँको लागि कुनै तपाईँले हातमा बाँध्नुभयो भने तपाईँको लागि यसले छिटैभन्दा छिटै प्रगति प्राप्ति हुन्छ। कुनै पनि शुभ तिथि, शुभ मुहूर्त, शुभ दिनमा तपाईँले ताबिजमा भरेर पनि यो तपाईँले अर्जुनको रुखको बोक्रालाई तपाईँले पाउडर बनाएर भए होस् त्यसमा भरेर यदि कुनै मन्त्रद्वारा हवन गरेर, सिद्धि गरेर, जगाएर यदि बुटीमा लगाउनुहुन्छ भने पक्कै पनि तपाईँको जागिरमा, व्यापारमा उन्नति, प्रगति, सुख, समृद्धि आदि प्राप्ति हुन्छ र विशेष गरेर यसै गरी तपाईँले पहेँलो धागोमा बार्नुपर्छ, पहेँलो धागोमा लगाउनुपर्छ भनेर बताइएको छ, जसले गर्दा छिटोभन्दा छिटो प्रगति हुन्छ र धनको वृद्धि हुन्छ भनेर बताइएको छ। यसै गरी श्रद्धालु दर्शकबिनहरू, तेस्रो उपाय, यदि आफ्नो व्यापार नयाँ तरिकाले कुनै विस्तार गर्न चाहँदै हुनुहुन्छ र नयाँ व्यापारहरू गर्न सोच विचार बनाउँदै हुनुहुन्छ भने, व्यापार व्यवसायमा प्रगति हासिल गर्न चाहनुहुन्छ भने, व्यापार व्यवसायमा तपाईँले शुक्रबारको दिनमा महालक्ष्मीलाई तपाईँले अर्जुनको जुन बोक्रा हुन्छ, रुखको जुन अर्जुनको बोक्रा हुन्छ, त्यसको बोक्रा सँगसँगै कमलको फुल यदि तपाईँले शुक्रबारको दिनमा महालक्ष्मीलाई चलाएर यदि तपाईँले 108 पटक ओम श्री महालक्ष्मीको 11 शुक्रबारसम्म यसो गर्यो भने त्यो व्यक्तिको व्यापारमा जीवन जीवन्तर कहिल्यै पनि बन्द नहुने र दीर्घ लगानीका लागि पनि राम्रो हुन्छ र व्यापार आजभन्दा भोलि, भोलिभन्दा पर्सि, दिन दुई गुणा, रात चौगुना गरी प्रगति गर्छ भनेर ज्योतिषीय शास्त्रमा प्रत्यक्ष रूपमा बताइएको छ। श्रद्धालु भक्तजनहरू, यसै गरी ज्योतिषीय शास्त्रमा अर्जुन र अर्जुनको रुखो एवं बोक्रा यसमा रातो चन्दन लगायो भने, रातो कपडामा बेरेर राख्यो घरको तिजोरीमा भने, या तपाईँको कुनै दोकानमा, कुनै पसलमा, या यसरी तपाईँले राख्नुभयो भने अर्जुनको बोक्रालाई चाहिँ तपाईँले रातो चन्दन लगाएर यसरी राख्नुहुन्छ, आफ्नो पर्समा राख्नुहुन्छ, साँच्चै नै तपाईँको जीवनमा आफ्नो घरको तिजोरीमा राख्नुभयो भने यसका मान्यता अनुसार के बताइएको छ भने ज्योतिष शास्त्रमा धनको आगमन हुन थाल्छ, दरिद्र आफै हटेर जान्छ र दिन प्रतिदिन धनको वृद्धि हुने, सुखको वृद्धि हुने, आर्थिक लाभको सम्भावना धेरै रहन्छ भनेर ज्योतिषीय शास्त्रमा बताइएको छ र दिन प्रतिदिन प्रगति उन्नति हुन्छ भनेर पनि बताइएको छ। श्रद्धालु भक्तजनहरू, अन्तको 5 नम्बरको टिप्स म तपाईँलाई जानकारी दिन्छु। यदि कुनै पनि व्यक्ति नकारात्मक ऊर्जाबाट निकै पीडित छ, निकै दुखी छ, पटक पटक उसलाई यो नेगेटिभ ऊर्जाहरूले दुःख दिन्छ, कुनै छाया कमजोर छ, हल्का छ भने पनि, त्यस्तो अवस्थामा अर्जुनको बोक्रालाई हरेक साँझ कपुरले धोएर तपाईँले, है, अर्जुनको बोक्रालाई कपुरको पानीले धोएर यदि तपाईँले यदि कपुरको पानीमा घोलेर तपाईँले त्यसलाई जलाइदिनुहुन्छ भने घरमा, विशेष गरेर यसो गर्नाले त्यो घरभित्र भएको जति पनि नेगेटिभ एनर्जीहरू छ, भूत प्रेत बाधा छ, तपाईँको मनमा कुनै घरमा